नमस्कार, यो विशेष प्रस्तुतिमा स्वागत छ। म विष्णु बसौला। आज एउटा अनियमितताको खास खुलासा लिएर उपस्थित भएका छौं र बिहानैबाट विभिन्न तथ्य खोतलिरहेका छौं। सरकारले स्वास्थ्य सामग्री खरिदका क्रममा कम रकममा गुणस्तरीय सामान ल्याउनका लागि प्रतिबद्धता जनाएको कम्पनी छाडेर बढी मूल्यको कम्पनीसँग सम्झौता गरेको छ। सामान्य भन्दा महँगोमा स्वास्थ्य सामग्री नेपाल आउन लागेको विषयमा टीका टिप्पणी भइरहेको छ। सरकारले आरटीपीसीआर किट त्यसैगरी आरएनए एक्सट्र्याक्सन किट खरिदको लागि सम्झौता गर्नका लागि 2077 जेठ 11 गते बोलपत्र आह्वान गरेको थियो। सरकारले आह्वान गरेको बोलपत्रमा 23वटा कम्पनी सहभागी भए, जसमध्ये 14वटा कम्पनी छनौटमा परे। तर सरकारले छनौटमा परेका कुनै पनि कम्पनीसँग संवाद गरेन र सरकारले पहिलो पटक बोलपत्र आह्वान गर्दा तय गरेको मापदण्ड दोस्रो पटक बोलपत्र संशोधन गरेर घटाएको छ र सरकारले ताइवान चाइना नामको कम्पनीबाट सामान ल्याउने भनेर प्रतिबद्धता जनाएको ओम सर्जिकल कन्सर्न प्रणालीलाई सम्झौता गरेको छ सामान ल्याउनको लागि। ताइवान चाइना कम्पनी सामान मेडिकल सामग्री आपूर्ति गर्ने उत्पादन गर्ने कम्पनी नभएको बुझिएको छ र कस्तो मापदण्डको सामग्री आउँछ भन्ने विषय भने उल्लेख गरिएको छैन। स्वास्थ्य सेवा विभागका निर्देशक डाक्टर रमेश कुमार खरेलले सम्झौतामा हस्ताक्षर गरेका छन् र अहिले सम्झौता विवादमा परेको छ। 8 करोड भन्दा बढी रकम तिर्ने कम्पनीलाई सम्झौता गरेपछि अहिले यसको चौतर्फी टीका टिप्पणी भइरहेको छ। हाम्रो बालाजी जेबीले सामग्री ल्याउनको लागि 16 करोड 47 लाखमा गुणस्तरीय सामान ल्याउने प्रतिबद्धता जनाएको थियो। तर सरकारले 12औं नम्बरको ओम सर्जिकल कन्सर्न प्रणालीलाई सामान ल्याउनको लागि सम्झौता गरेको छ, जुन कम्पनीले 24 करोड 81 लाखमा सामान ल्याउने प्रतिबद्धता जनाएको थियो। यो बीचमा मूल्यको अन्तर 8.5 करोड भन्दा बढी रहेको छ र सरकारले अहिलेको समयमा लागत घटाउनु पर्ने समयमा जति सक्दो धेरै गुणस्तरीय सामान नेपाल ल्याउनु पर्ने अवस्थामा सामान ल्याउने कम्पनी पनि तय नभएको, गुणस्तर पनि तय नभएको र अत्यन्तै महँगो बोलपत्रमा सरकारले बोलपत्र आह्वान गर्दा फारम भरेको र अत्यन्तै महँगो रकम देखाएको कम्पनीलाई सामान ल्याउनको लागि सम्झौता गरेपछि यहाँ अनियमितताको चलखेलको विभिन्न आशंका भइरहेको छ र यो बीचमा सरकारले सार्वजनिक खरिद ऐनलाई पनि 2 पटक यसै विषयलाई लिएर संशोधन गर्न भनेको प्रसङ्ग बाहिर आएको छ। सार्वजनिक खरिद ऐनको प्रावधान विपरीत सरकारले सम्झौता गरेको छ। थोरै रकममा बोल कबुल गर्ने र गुणस्तरीय सामान ल्याउनका लागि प्रतिबद्धता जनाउने कम्पनीलाई विश्वसनीयता हेरेर सामान ल्याउनका लागि सम्झौता गर्न सक्ने सार्वजनिक खरिद ऐनको प्रावधान रहेको छ। तर यहाँ सार्वजनिक खरिद ऐनको प्रावधान पालना भएको देखिएको छैन। सरकारले 1, 2, 3 नम्बरका कम्पनी छाडेको होइन, यसअघिका 11वटा कम्पनी छाडेको छ र 12औं नम्बरका कम्पनीलाई सामान ल्याउनको लागि सम्झौता गरेको छ। हाम्रो बालाजी जेबीले 16 करोड 47 लाखमा सामान ल्याउनको लागि बोलपत्रमा फारम भरेको थियो। त्यसैगरी फेयर ट्रेड प्रणालीले 16 करोड 79 लाख 55 हजार रुपियाँमा सामान ल्याउने प्रतिबद्धता जनाएको थियो। मनकामना मोडर्न इन्जिनियरिङले 17 करोड 47 लाख 50 हजारमा सामान ल्याउने गरी बोलपत्र भरेको थियो। त्यसैगरी एमएस मेडेट्रोनिक्स नेपाल लाइफ लाइन इन्टरनेसनल जेबीले 19 करोड 45 लाख 50 हजारमा सामान ल्याउने गरी बोलपत्र भरेको थियो। त्यसैगरी बायोमेडेट इन्टरनेसनल प्रणालीले 20 करोड 17 लाख 50 हजारमा सामान ल्याउने गरी बोलपत्र भरेको थियो। त्यसैगरी वेब ट्रेनिङ कन्सर्न प्रणालीले 20 करोड 98 लाख 50 हजारमा सामान ल्याउने गरी बोलपत्र भरेको थियो। त्यसैगरी सेरियो डायग्नोस्टिक्स ट्रेडर्स नेपाल प्रणालीले 21 करोड 84 लाखमा सामान ल्याउन सक्ने बताएको थियो र विभिन्न देशहरूमा, युरोपका देशहरूमा, कोरियामा र अमेरिकामा परीक्षणको लागि प्रयोग भइरहेको सामान ल्याउनको लागि सेरियो डायग्नोस्टिकले सरकारसँग प्रतिबद्धता जनाएको थियो। त्यसैगरी टिएमएस
आरएसजेबीले पनि 22 करोड 50 लाखमा सामान ल्याउन सक्ने गरी सरकार समक्ष प्रतिबद्धता जनाएको थियो। त्यसैगरी हस्पिटेक इन्टरप्राइजेस प्रणालीले 23 करोड 59 हजारमा सामान ल्याउने गरी सम्झौता गर्नका लागि तयार भएको बताएको थियो। त्यसैगरी चामुण्डा ट्रेनिङ हाउसले 23 करोड 98 लाख 50 हजारमा गुणस्तरीय सामान नेपालभित्र ल्याउने गरी प्रतिबद्धता जनाएको थियो। त्यसैगरी बुद्ध सप्लायर प्रिया ट्रेडिङले 24 करोडमा सामान नेपाल ल्याउने गरी बोलपत्र भरेको थियो। तर सरकारले यी कुनै पनि कम्पनीसँग छलफल परामर्श नगरेको बुझिएको छ र यसभित्र के भएको थियो र 12औं नम्बरको कम्पनीलाई किन सरकारले ठेक्का दिनका लागि बाध्यात्मिक अवस्था आयो, यो प्रश्न लिएर हामी स्वास्थ्य सेवा विभाग पुगेका थियौँ र त्यहाँबाट जवाफ दिनका लागि आनाकानी भएको छ। समग्र अवस्थाको विश्लेषणसहित तयार पारिएको यो सामग्री अबको क्रममा। सामान्यतः टेन्डर आह्वान गर्दा धेरै कम्पनीले टेन्डर हाल्ने गर्छन् र सबैभन्दा न्यून मूल्य जसले हाल्छ उसैलाई सामान खरिद गर्न दिइन्छ। तर त्यसो नभई स्वास्थ्य सेवा विभागले सबैभन्दा बढी रेट हाल्ने कम्पनीलाई सामान खरिद गर्न दिएको छ। स्वास्थ्य सामग्री खरिद प्रक्रियामा अनियमितता गर्दै आएको स्वास्थ्य सेवा विभागले पुनः करोडौं रुपैयाँ अनियमितता हुने गरी निर्णय गरेको छ। विभागले अहिले 51 करोड 83 लाख रुपैयाँ मूल्यको सामग्री 2 चरणमा खरिद गर्न लागेको छ। त्यसका लागि स्वास्थ्य विभागले आह्वान गरेको बोलपत्रमा कम मूल्य प्रस्ताव गर्ने कम्पनी भन्दा 8 करोड 34 लाख रुपैयाँ बढी मूल्य प्रस्ताव गर्ने कम्पनीलाई सामग्री खरिद गर्ने जिम्मा दिएको छ। सार्वजनिक खरिद ऐनको ठाडो उल्लङ्घन गरी बढी मूल्य प्रस्ताव गर्ने कम्पनीलाई सामग्री खरिद गर्न किन दिएको भन्ने हाम्रो प्रश्नमा स्वास्थ्य सेवा विभागका व्यवस्थापन महाशाखाका निर्देशक डाक्टर रमेश कुमार खनाल यसरी पन्सिए। मैले यहाँ केही गर्न यहाँ कामै नहुने भयो कि ल साथीहरूलाई पनि सांसदज्यूलाई पनि उहाँ सबैलाई भनेको छु तपाईँहरू कोप गर्नु ल यसको जवाब तपाईँहरूकै मान्छे हो, गडबड हामी गर्दैनौँ। गडबड गरेको दिन मेरो बच्चाहरूले अब यस्तो देख्यो जीवन देखिएन अबदेखि आजदेखि नजानुहोस् भन्दैछ मेरो छोराछोरी। दे आर नेभर से मैले भन्नु खोजेको टाइम क्रिटिकल छ। हामी काम गर्दै आएको मान्छे हो, यहाँ रगत दिएर यही पेसेन्टलाई 1 घण्टा चाहिँ अपरेसन गर्ने मान्छे हो हाम्रो। स्वास्थ्य सेवा विभागले 1,50,000 RT-PCR किट, रियल टाइम्स PCR किट र 1,50,000 RNA एक्सट्राक्सन किट खरिद गर्न ओम सर्जिकल कन्सर्न्स प्रणालीलाई 24 करोड 81 लाखमा ठेक्का दिएको छ। प्रतिस्पर्धामा रहेका अन्य 11 कम्पनीले ओम सर्जिकल भन्दा सस्तो किट उपलब्ध गराउने प्रस्ताव गरेका थिए। सामग्री खरिद गर्न स्वास्थ्य सेवा विभागले 2077 जेठ 11 गते बोलपत्र आह्वान गरेको थियो, जस अन्तर्गत मेसिन खरिदमा 7 वटा र PCR खरिदमा 14 वटा कम्पनीले टेन्डर हालेका थिए। तर सबैभन्दा सस्तो हाम्रो बालाजी जेभीले 16 करोड 47 लाख र त्यसपछि फेयर ट्रेड प्रणालीले 16 करोड 79 लाख 50 हजारमा किट उपलब्ध गराउने प्रस्ताव गरेका थिए। तर विभाग र स्वास्थ्य मन्त्रालयको रोजाइमा 8 करोड 34 लाख बढी मूल्य प्रस्ताव गरेको ओम सर्जिकल नै पर्यो। त्यस्तै 27 करोड 2 लाख मेसिन किन्ने जिम्मा जनमुक्ति हेल्थ इन्टरप्राइजेस कम्पनीले पाएको छ। तर विभागका पदाधिकारीहरू हाम्रो क्यामेरा अगाडि बरु जागिर नै जाओस् तर यो विषयमा नबोल्ने भन्दै भाग्नै गरे। मैले केही गर्नु छैन, प्लिज सबैहरू काम गर्न दिनुभयो भने म सबै कुरा सुनाउला। अहिले म के भन्ने अवस्थामा छैन। आई टोल्ड यु इन द इभेन्ट, प्लिज मलाई बुझिदिनुहोस्। म यहाँबाट आफै निस्किन्छु। सार्वजनिक खरिद ऐन 2063 को दफा 25 को उपदफा 1 मा कम मूल्य प्रस्ताव गर्ने कम्पनी वा संस्थालाई बोलपत्र निर्धारण गरी खरिद गर्न दिनुपर्छ भन्ने उल्लेख छ। तर स्वास्थ्य सेवा विभागले यसको ठीक उल्टो बढी रकम अङ्क कबुल गर्ने बोलपत्रलाई स्वास्थ्य सामग्री खरिद गर्न दिएको छ। ओम्नी ग्रुपलाई स्वास्थ्य सामग्री खरिद गर्न दिएर अनियमितता गरेको स्वास्थ्य सेवा विभागले फेरि PCR खरिदमा अर्को अनियमितता गरेको छ। स्वास्थ्य सेवा विभागले यसअघि खरिद गरिएका स्वास्थ्य सामग्रीमा पनि अनियमितता गरेको थियो।
र यस पटक पनि खरिद गर्न लागेको स्वास्थ्य सामग्रीमा अनियमितता भएको आशंका गरिएको छ। क्यामेरामा सुरेश रजकको साथमा सरोज पौडेल, काठमाडौँ। 8.5 अर्ब भन्दा धेरैको अनियमितता देखिएको छ। यो विषयको हामीले हिजोबाट लगातार तथ्य खोतल्ने प्रयास गरिरहेका छौँ। यसअघि पनि अनियमितताको प्रकरण बाहिर आएपछि स्वास्थ्यसँग सम्बद्ध निकाय सञ्चार माध्यमसँग सम्पर्कमा आउन चाहँदैनन्। नागरिकको सूचनाको हकलाई उनीहरूले कुण्ठित गरिरहेका छन्। सूचना दिनका लागि उनीहरूले आनाकानी मात्र गरेका छैनन्, व्यवस्था नै गरिरहेका छन्। सबै विषय पारदर्शी हुनुपर्ने विषयहरू उनीहरूले ढाकछोप गर्नका लागि प्रयास गरिरहेका छन् र सक्दो लुकाउने प्रयास भइरहेको छ। हामीले लगातार सम्पर्क गर्दा स्वास्थ्यसँग सम्बद्ध कोही पनि पदाधिकारी यो विषयमा बोल्न तयार भएनन् र तयार भइरहेका छैनन्। हामीले कार्यक्रम सुरु गर्नुभन्दा केही मिनट अगाडिसम्म पनि स्वास्थ्य सेवा विभागमा कार्यरत माथिल्ला तहका कर्मचारीलाई संवादको लागि आउनका लागि आग्रह गरेका थियौँ। कतिपय कर्मचारीले फोन उठाएर प्रसङ्गमा प्रवेश गर्न नपाउँदै संवादमा जान नसक्ने बताए, विषयमा बोल्न नचाहेको बताए। केही पदाधिकारीले फोनसम्म उठाउन चाहेनन्। स्वास्थ्य मन्त्रालयका प्रवक्ता, स्वास्थ्य मन्त्रालयका सहायक प्रवक्ता, स्वास्थ्य सेवा विभागका महानिर्देशक, स्वास्थ्य सेवा विभागका निर्देशक सम्पर्कमा आउन चाहेनन्। पारदर्शी तरिकाले हामीले संवाद गर्न चाहेका थियौँ र यो भित्रको वास्तविक अवस्थाको विषयमा जानकारी गराउनका लागि उनीहरूसँग संवाद गरिएको थियो, तर संवादमा आउन चाहेनन्। तर हामी यो विषयको तथ्य खोतल्ने क्रममा हिजो स्वास्थ्य सेवा विभाग पुगेका थियौँ र जसको त्यहाँ हस्ताक्षर छ सोही व्यक्तिसँग हामीले भेटेका थियौँ। यो सम्झौतामा नियम विपरीत भएको सम्झौतामा स्वास्थ्य सेवा विभागका निर्देशक डाक्टर रमेश कुमार खरेलको हस्ताक्षर रहेको छ। हाम्रा संवाददाता सरोज पौडेल त्यहाँ संवादको लागि र थप तथ्य उजागर गर्नका लागि पुग्दा उनी हामीसँग क्यामेरामा बोल्नका लागि तयार भएर कुर्सीमा बसिरहँदा संवाद प्रारम्भ गर्नको लागि विषयमा प्रवेश गर्न खोज्दा उनी कुर्सीबाट निस्केर अन्यत्र गएर बसे र केही अनौपचारिक संवाद भने गरे। उनीहरू प्रत्यक्ष संवादमा आउन नचाहेपछि हामी त्यही संवाद देखाउन बाध्य छौँ, जुन संवाद त्यति बेला अनौपचारिक तरिकाले हिजो हामीसँग भएको थियो। उनले पनि स्वीकारेका छन् सार्वजनिक खरिद ऐनको प्रावधान अनुसार थोरै मूल्यमा गुणस्तरीय सामान ल्याउन सक्ने कम्पनीलाई सम्झौता गर्नुपर्ने विषय उनले स्वीकार्दै पनि किन हस्ताक्षर भयो र किन सम्झौता भयो, उनीसँग सोधिएको प्रश्न र उनको जवाब अबको क्रममा। मैले फ्याक्ट एउटा विषयमा जान्छु सरसँग आज मैले गर्न चाहेको कुरा के हो भनेदेखि टेन्डर आह्वान गरियो, दुईवटा कम्पनीलाई टेन्डर पर्यो, जनमुक्ति हेल्थ र पेटिएम र बिटिएम र त्यो दुईवटा होइन सर। कति यो 27 करोड 2 लाख र 24 करोड 81 लाख। यस्तो यसमा चाहिँ सबैभन्दा कम मूल्य पर्नेलाई चाहिँ टेन्डर पर्नुपर्ने हो नि होइन सर? कम रेट कसले हालेछ? यस्तो यसमा चाहिँ सबैभन्दा कम मूल्य पर्नेलाई चाहिँ टेन्डर पर्नुपर्ने हो नि होइन सर? कम रेट कसले हालेछ? यस्तो यसमा चाहिँ सबैभन्दा कम मूल्य पर्नेलाई चाहिँ टेन्डर पर्नुपर्ने हो नि होइन सर? कम रेट कसले हालेछ? संवाददाता सरोज पौडेलले स्वास्थ्य सेवा विभागका निर्देशक डाक्टर रमेश कुमार खरेलसँग संवादको क्रममा उनले सबैभन्दा कम मूल्यमा सामान ल्याउनका लागि प्रतिबद्धता जनाउने कम्पनीबाटै सम्झौता हुनुपर्ने बताएका छन्। हामीले प्रश्न पनि सोही अनुसार गरेका थियौँ र उनले यो कुरा वास्तविक भएको बताएका छन् भने उनैको हस्ताक्षरमा सम्झौता भएको छ। हामीले विभिन्न सम्बन्धित निकायसँग संवाद गरिरहेका छौँ। हामीसँग अहिले ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका अध्यक्ष खेमराज रेग्मी सम्पर्कमा रहनु भएको छ। यहाँलाई स्वागत छ। धन्यवाद छ। हामीले त्यो विषयलाई हिजोबाट नै तथ्य खोतल्ने प्रयास गरिरहेका छौँ। केही तथ्य यहाँसँग पनि प्राप्त छ। तथ्य र यहाँसँग प्राप्त विषय हेर्दा यो पछिल्लो सम्झौता चाहिँ भ्रष्टाचार निवारणका लागि यहाँहरू अभियानका क्रममा रहनु भएको त्यो क्षेत्रबाट हेर्दाखेरि चाहिँ के देखिन्छ? वास्तवमा यो औषधि भनौँ अथवा चाहिँ स्वास्थ्य सामग्रीहरू किन्ने सम्बन्धी चाहिँ टेन्डर आह्वान भयो र त्यो टेन्डर आह्वान गरिसकेपछि विभिन्न कम्पनीहरूले चाहिँ प्रस्ताव राखेको चाहिँ देखिन्छ र आज जुन मिडियाहरूमा चाहिँ आएको खबर अनुसार पहिलो दोस्रो नम्बरलाई छोडेर
12औं नम्बरको कम्पनीलाई उसको प्रस्ताव स्वीकृत गरेर ठेक्का दिने व्यवस्था गरेको चाहिँ देखिन्छ र यसबाट चाहिँ ठुलो धनराशि अन्तर देखिन्छ। जस्तो पहिलो दोस्रो नम्बरकाले चाहिँ 16 करोड रुपियाँमा तोकिएका सामग्रीहरू सप्लाई गर्ने भनेर उनीहरूले चाहिँ आफ्नो चाहिँ प्रस्ताव राखेको देखिन्छ भने जुन कम्पनीलाई यो अहिले ठेक्का दिइयो अर्थात् चाहिँ जसको प्रस्ताव स्वीकृत गरियो उसको चाहिँ 24 करोड रुपियाँ भन्दा पनि बढी देखिन्छ। यसरी एउटै बोलपत्रमा 8 करोड रुपियाँ भन्दा बढी को अन्तर देखिनु र त्यो पनि चाहिँ 1-2 नम्बरको मात्रै तुलनात्मक चाहिँ अध्ययन गरेर 1 नम्बरको अथवा 2 नम्बरको भन्दा 3 नम्बरको चाहिँ भरपर्दो हो, विश्वसनीय हो र विगतमा उसले गरेका कामहरू पनि राम्रो छ भन्ने आधारमा गर्दै आउने चाहिँ प्रचलन हो। त्यसमा पनि त्यो चाहिँ सर्टेन पर्सेन्टेज भन्दा बढी लागत पर्ने भयो भने एक त माथिको हाकिमबाट स्वीकृत गराउनु पर्ने र त्यसमा चाहिँ कारण खोल्नु पर्ने यस्ता व्यवस्थाहरू चाहिँ हुन्। तर यो अहिलेको चाहिँ जुन यो औषधिसँग सम्बन्धित स्वास्थ्य सामग्रीहरू चाहिँ किन्ने टेन्डर भयो र त्यसको प्रस्ताव स्वीकृत गरियो, यो अलिकति अपत्यारिलो चाहिँ छ र यो सामान्य हिसाब किताबले यो ठिक भएको छ भनेर भन्न सक्ने अवस्थामा चाहिँ छैन। स्पष्ट तरिकाले भनिदिनुस् न, स्पष्ट तरिकाले यहाँ यो जुन किसिमको सम्झौता भयो यहाँ अनियमितता छ कि छैन? अब यो अनियमितता चाहिँ छैन भनेर हामीसँग खेमराज रेग्मी सम्पर्कमा रहनु भएको छ। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका उहाँ अध्यक्ष हुनुहुन्छ। हामी उहाँसँग संवादको क्रममा थियौँ, प्राविधिक कारण संवाद सम्पर्क टुटेको छ। यद्यपि हामी उहाँसँग पुनः संवाद गर्ने र सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। उहाँसँग यो के हुनुपर्थ्यो, के भइरहेको छ, अनियमितता हुँदा पनि सम्बन्धित निकाय किन मौन छ लगायत विषयमा संवाद गर्नका लागि चाहिरहेका छौँ। स्वास्थ्य सेवा विभागले गरेका सम्झौता एकपछि अर्को गर्दै विवादमा तानिएको छ। ओम्नी समूहबाट सामान खरिद गर्ने क्रममा पनि चलन चल्तीको बजार भाउ र चलन चल्तीको मूल्यभन्दा कैयन गुणा महँगोमा सामान ल्याएको प्रसङ्ग बाहिर आयो। तर पनि प्रभावकारी तरिकाले अनुसन्धान हुन सकिरहेको छैन। अझ नेपाल सरकारका विभिन्न तहका पदाधिकारीहरू, सरकारकै विभिन्न पदाधिकारीहरू, मन्त्रीहरू यो विषयको बचाउमा र ढाकछोपमा लागेको देखिएको छ। अहिलेको अवस्थामा सामान ल्याउनुपर्छ, परीक्षणको दायरा बढाउनुपर्छ, यहाँ कसैको पनि दुई मत छैन र यो विषयमा प्रश्न होइन। तर सामान ल्याउँदा मितव्ययता अपनाउनुपर्छ। हामीसँग सम्पर्कमा हुनुहुन्छ खेमराज रेग्मी, ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका अध्यक्ष। हामी संवादलाई नै निरन्तरता दिउँ। यो जुन 8 अर्ब यहाँनिर अन्तर देखिएको छ, यसलाई अनियमितता मान्न सकिन्छ कि सकिँदैन? माफ चाहन्छु, 8 करोड यहाँ अन्तर देखिएको छ, यसलाई अनियमितता मान्न सकिन्छ कि सकिँदैन? यसमा चाहिँ अनियमितता भएको हुन सक्ने चाहिँ प्रबल सम्भावना चाहिँ देखियो। किन भनेर भन्नु होला भने जस्तो हामीले पनि प्रशासनमा चाहिँ काम गऱ्यौँ, पहिलो दोस्रो सम्मको जसले प्रस्ताव पेश गर्छ, अब ती मध्येमा चाहिँ अघिल्लोवाला अथवा थोरै रकम, सबभन्दा थोरै रकम कबुल गर्ने जो पनि प्रस्तावक छ उसको चाहिँ विगतका इतिहासहरू त्यति सन्तोषजनक चाहिँ छैन भनेर भने दोस्रोलाई अथवा चाहिँ दोस्रो पनि त्यस्तै किसिमको हो भने तेस्रोसम्मलाई चाहिँ दिन सक्ने अवस्था चाहिँ हो। तर यहाँ त के भने पहिलो दोस्रो तेस्रो मात्रै होइन, यहाँ चाहिँ 10औं 11औं तहसम्मका प्रस्तावहरूलाई पनि चाहिँ छोडेर 12औंलाई स्वीकृत गर्नु, यो चाहिँ यसमा एकदम स्वच्छता छ भनेर भन्न सक्ने अवस्था चाहिँ देखिएन। किनभने अघिल्ला चाहिँ जुन चाहिँ 11औं नम्बरसम्मका छन् उनीहरू पनि चाहिँ स्वास्थ्य सामग्री आपूर्ति गर्ने व्यवसायमा लागेका व्यक्तिहरू चाहिँ देखिन्छन्। यसरी किन एकैचोटि चाहिँ 12औं नम्बरको व्यक्तिलाई चाहिँ दिइयो भन्ने कुरा यो ज्यादै नै चाहिँ शङ्कास्पद चाहिँ छ। यसमा चाहिँ अनियमितता भएको छैन होला भनेर आशंका गर्ने चाहिँ ठाउँ चाहिँ छैन। त्यसो हुँदाखेरि अब यसमा हजुर
अब यसअघि जसरी अनियमितताको प्रकरण बाहिर आएपछि यसमा थप आशंका बढेको छ। अब यो बोलपत्र आह्वान गरिसकेपछि केही कम्पनीहरू हामीसँग सम्पर्कमा आउनु भएको थियो। उहाँहरूले सरकारले सामानको गुणस्तरको विषयमा, सामान ल्याउने कम्पनीको विषयमा हामीसँग संवादै नगरी एकैपटक सम्झौता गर्दा हामी आफै आशंकामा पर्यौँ भन्ने कुरा बताइरहनु भएको छ। के बोलपत्र आह्वान गरिसकेपछि सम्झौता गर्नु पूर्व बोलपत्रमा सहभागी भएका कम्पनीसँग कुनै पनि किसिमको छलफल नगर्नुलाई सामान्य तरिकाले हेर्न सकिन्छ? अब सामान्यतया के गर्न सकिन्छ भने जस्तो अब पहिलो दोस्रो नम्बरमा परेका जो चाहिँ न्यूनतम अङ्क बोल कबल गरेका छन् उनीहरूको चाहिँ किन चित्त बुझेन भन्ने कुरामा चाहिँ छलफल चाहिँ हुनुपर्ने चाहिँ हो। तपाईँको यो कारणले गर्दाखेरि चाहिँ चित्त बुझ्दो चाहिँ देखिएन। त्यस हुनाले हामीले तपाईँलाई चाहिँ यो ठेक्का चाहिँ दिन चाहिँ असमर्थ छौँ। तपाईँका यो कमजोरी पक्ष रहे भनेर चाहिँ भन्नुपर्ने चाहिँ हुन्छ। त्यसरी त्यो दोस्रो अथवा तेस्रोलाई दिने सन्दर्भमा पनि त्यो बारेमा चाहिँ पर्याप्त कारणहरू र चाहिँ आधारहरू चाहिन्छ। तर यहाँ त कस्तो देखियो भनेदेखिलाई अब कहाँ 16 करोडको प्रस्ताव, कहाँ चाहिँ 24 करोड भन्दा पनि करिब करिब चाहिँ 25 करोडको चाहिँ प्रस्ताव छ। अब त्यो दिनु र त्यसमा चाहिँ थोरै मा बोल कबल गर्ने मानिसहरूलाई चाहिँ ठेक्का नदिनुमा यसमा एकदम निष्पक्षता छ, स्वच्छता छ भनेर चाहिँ भन्न सकिने ठाउँ चाहिँ रहेन। यो चाहिँ वास्तवमा अनुसन्धानको विषय चाहिँ रह्यो यो। अब जसले हस्ताक्षर गरेका छन् उनै व्यक्ति सार्वजनिक खरिद ऐनको प्रावधानले थोरै मूल्यमा गुणस्तरीय सामान ल्याउने व्यक्तिलाई सम्झौता गर्नुपर्छ भनेर भन्छन्। उनैले फेरि 12औं नम्बरको कम्पनीलाई सम्झौता गर्छन्। यसको पछाडिको कारण चाहिँ के हो? उनी आफै प्रावधान मान्नुपर्छ भन्ने, उनी आफैले फेरि पनि सम्झौतामा हस्ताक्षर गर्ने, यसले चाहिँ के कुरालाई स्पष्ट पार्न सक्छ? अब यो के हुन्छ भनेर भन्नु होला भने जसले चाहिँ त्यो चाहिँ स्वीकृत गर्ने हो, जस्तो विभागीय प्रमुखहरू भनौँ अथवा चाहिँ सचिवहरू भनौँ, उनीहरूले कुनै दबाबको चाहिँ महसुस गरेर यस्तो काम गरिएको हुनुपर्छ। अन्यथा चाहिँ त्यो जसले कम अङ्कमा बोलेको छ त्यसको भरपर्दो र विश्वसनीय कारण नभइकन त्यसलाई चाहिँ त्यसको प्रस्ताव स्वीकार नगर्ने, पर्याप्त कारण नभइकन उसको ठेक्का चाहिँ बदर गर्ने र चाहिँ महँगो मूल्यमा चाहिँ 50% भन्दा चाहिँ बढी मूल्य तिरेर खरिद गर्ने भन्ने कुराहरू यो चाहिँ सामान्य स्थितिमा यस्तो हुँदैन। अब हाम्रो यो चाहिँ अहिले भनौँ न यो महामारीको अवस्थामा जुन चाहिँ औषधि र स्वास्थ्य सामग्रीहरू खरिद गर्ने प्रक्रियाहरू चलेको छ, वास्तवमा यो स्वस्थ र चाहिँ पारदर्शी ढङ्गले चाहिँ चलेको देखिँदैन। यसमा चाहिँ धेरै मान्छेहरूले आशंका गरिराखेको अवस्था हो। अब करिब अन्तिममा यो जुन किसिमको बोलपत्र नै संशोधन गरिएको छ, यो खरिद प्रक्रियामा सम्झौता गर्नु पूर्व 2 पटक सार्वजनिक खरिद ऐन संशोधन गरिएको भन्ने कुरा आइरहेको छ। यो ससाना कुरामा सार्वजनिक खरिद ऐन संशोधन गर्न थाल्नु, दबाव र प्रभावका आधारमा सम्झौता गर्नुले कस्तो नजिर स्थापित गर्छ? अब यो त्यही त, अब यो जुन चाहिँ टेन्डर हो अथवा चाहिँ बोलपत्र आह्वान गरिएको हो, त्यो बोलपत्र आह्वानमा त्यो सबै चाहिँ स्पेसिफिकेसन चाहिँ स्पष्ट रूपमा चाहिँ हुन्छ र हुनुपर्छ। कहिलेकाहीँ चाहिँ प्राविधिक त्रुटिहरू चाहिँ छ भने बिचमा सच्याउन सकिने कुराहरू पनि चाहिँ हुन्छ, नहुने होइन। तर त्यो सच्याउने कुरो के भनेदेखिलाई चाहिँ संस्थागत हित र चाहिँ सबैको लागि समान हिसाबले सुविधा पुग्ने गरी अथवा सबैलाई समान हिसाब किताबले व्यवहार हुने गरी गरिनुपर्छ। होइन कुनै एउटा कम्पनी विशेष अथवा व्यक्ति विशेषलाई सहुलियत दिने हिसाब किताबले मात्रै त्यस्तो संशोधन गरिएको हो भने त्यो भ्रष्टाचार जन्य कार्य हो। यसमा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान र चाहिँ कारबाही गर्न सक्ने अवस्था रहन्छ। हुन्छ, यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु। हवस्, धन्यवाद छ। हामीसँग खेमराज रेग्मी सम्पर्कमा रहनु भएको थियो। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका उहाँ अध्यक्ष हुनुहुन्छ। उहाँ पूर्व गृह सचिव पनि रहनु भएको छ। यहाँ प्रश्न उठेको छ, 8.5 अर्ब भन्दा धेरै रकम
अनियमितता भएको विषयमा सर्वत्र टीका टिप्पणी भइरहेको छ। यो विषयमा सम्बन्धित निकायले ध्यान दिन आवश्यक छ, सत्य तथ्य सार्वजनिक गर्न आवश्यक छ र खरिदका क्रममा भएका विभिन्न उठेका प्रश्नको विषयमा सम्बन्धित व्यक्तिले जवाफ दिन चाहिरहेका छैनन्। स्वास्थ्य सेवा विभागका निर्देशक डाक्टर रमेश कुमार खरेलले टेलिभिजनमा आएर स्टुडियोमा बसेर प्रश्नको जवाफ दिनका लागि तयार छु भन्नुभएको छ। म उहाँलाई आग्रह गर्न चाहन्छु, स्टुडियोमा आएर तथ्य र प्रमाणसहित जवाफ दिनका लागि यहाँहरूले मिति तय गर्न सक्नुहुन्छ। हामी यहाँसँग संवाद गर्नका लागि तयार छौँ। पछिल्लो समय उठेका प्रश्न, पछिल्लो समय हामीसँग प्राप्त तथ्य र प्रमाणको आधारमा हामी नागरिकका प्रश्नहरू सम्बन्धित निकायसम्म राख्नेछौँ र जवाफ दिनेछौँ। उहाँलाई स्टुडियोमा आएर विविध प्रश्नका उठेका प्रश्नको जवाफ दिनका लागि उहाँले कबुल गर्नुभए अनुसार, उहाँले भन्नुभए अनुसार, प्रतिबद्धता जनाउनु भए अनुसार हामी उहाँसँग संवाद गर्नका लागि तयार छौँ र स्वास्थ्य मन्त्रालय, स्वास्थ्यसँग सम्बन्ध विभिन्न निकाय, विभिन्न क्षेत्रले पछिल्लो समय सूचना लुकाउनका लागि प्रयास गरिरहेका छन्। यो मान्ने खालको छैन र पारदर्शी हुनुपर्ने विषय लुकाउन खोज्नुलाई सामान्य तरिकाले लिन सकिँदैन। यसअघि ओम्नी समूहसँग भएको सम्झौता, ल्याइएको सामान र त्यस प्रकरणमा प्रश्न उठिरहँदा पनि सम्बन्धित निकायले राम्रोसँग छानबिन नगरेको विषयमा पनि सबै तर्फबाट टीका टिप्पणी भइरहेको छ। सार्वजनिक खरिद ऐनको प्रावधान विपरीत 14 कम्पनी छनौट भएकोमा 12औं कम्पनीलाई ठेक्का दिनु, त्यसै गरी पछिल्लो समय सम्झौताको लागि सम्झौता गर्नु पूर्व अन्य कम्पनीसँग संवाद नगर्नु, बोलपत्रमा संशोधन गर्नु लगायत विषयले थुप्रै प्रकारको प्रश्न उब्जाएको छ। हामी यो विषयको थप तथ्य खोतल्ने प्रयासमा छौँ। कार्यक्रम आजलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।